निर्वाचन आयोगको प्रस्ताव 2084 सालको कार्तिक 29 गते प्रतिनिधि सभाको निर्वाचन गरिने निर्वाचन आयोगको निर्णय प्रत्यक्षतर्फ 33% महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने, अब मत दिन नचाहनेलाई पनि मतपत्रमा नोटाको व्यवस्था गरिँदै अरू पार्टीको चुनाव चिन्हबाट उम्मेद्वार बन्नु अघि आबद्ध पार्टीबाट राजीनामा दिनुपर्ने, अब विदेशमा रहेका नेपालीलाई पनि मत हाल्ने व्यवस्था गरिँदै कोशी प्रदेशमा कांग्रेसका उद्धव थापाको नेतृत्वमा सरकार बनाउने गठबन्धनको निर्णय, जनमतलाई सरकारमा समेट्ने सत्ता गठबन्धनमा सहमति, 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचार गरिने स्वास्थ्य मन्त्री बस्नेतको दाबी, प्रीतम सिंहले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली गएको प्रचण्डको खुलासा, भ्रष्टाचारी नै भ्रष्टाचार विरोधी जस्ता देखिए, नयाँ भनिएकाको अवस्था पनि त्यस्तै रहेछ, फेसबुकमा गाली गरेर होइन एजेन्डा सहित वैकल्पिक राजनीति गरौं भन्दै प्रधानमन्त्री प्रचण्डको तर्क, राजनीतिक दलका कारण विश्वविद्यालय थला परे, दलको झोला बोकेर प्राध्यापक कर्मचारी र विद्यार्थी विश्वविद्यालयमा छिर्न नपाइने कांग्रेसका महामन्त्री गगन थापाको तर्क, आफूलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप, प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सेप्टेम्बरमा हुने परराष्ट्र मन्त्री एनपी साउथले गराए जानकारी, नेपालमा थप विश्वविद्यालयको आवश्यकता नभएको खिमलाल देवकोटाको तर्क, गिरिजाबाबु जे बोल्नुहुन्थ्यो त्यो पूरा गर्नुहुन्थ्यो भन्दै शशाङ्क कोइरालाको भनाई, माधव नेपाल श्रीलङ्का प्रस्थान, कार्यवाहक अध्यक्षको जिम्मेवारी राजेन्द्र पाण्डेलाई, अब हेर्छौं कसले बचाउँदो रहेछ भन्दै अदालतका कर्मचारीलाई बार अध्यक्षको चुनौती, कांग्रेसको नाममा खोलिएका सामाजिक सञ्जालका अकाउन्ट र पेजलाई कानुनी कारबाही गरिने, वर्षयाममा कतै पनि खाद्यान्नको अभाव नहुने उद्योग मन्त्रालयको दाबी, विपद र शान्ति सुरक्षाका सवालमा प्रदेश सरकार सधैँ सँगै भएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको तर्क, ललिता निवास प्रकरण थप 2 पक्राउ, हालसम्म पक्राउ पर्नेको संख्या 9 पुग्यो, ललितपुर महानगरले घरमै पुगेर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको उपचार गरिदिने, पाल्पाको रिब्दीकोट 1 मा 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 रुपियाँ पुरस्कार दिइने, वैदेशिक रोजगार विभागले निकाल्यो 100 जना भन्दा बढी श्रमिक पठाउने मेन पावरको सूची, काकालाई बाबु बनाएर नागरिकता बनाउन खोज्दा दम्पति पक्राउ, जुम्लामा अन्तर्जातीय विवाहको न्यूमा घर जलाइयो किशोरीका दाई पक्राउ, मारुति सिमेन्ट उद्योगका सञ्चालक सहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी, रोमानिया पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ, नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपियाँ नाग्यो, भारतीय प्रधानमन्त्री मोदीको निवासमा ड्रोन उड्यो, प्रहरीले थाल्यो अनुसन्धान, थाइल्यान्डले श्रीलङ्कालाई उपहार दिएको एउटा हात्तीलाई स्वदेश फर्काइयो, यातना दिएको दाबी। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई, आज मिति विक्रमसम्म 2080 असार महिनाको 19 गते मंगलबार, इस्वीसम्म 2023 जुलाई 4 तारिक, यसैगरी आज साउन कृष्ण प्रतिपदा तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं, विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। निर्वाचन आयोगको प्रस्ताव, नो भोटदेखि विदेशमा रहेका नेपालीलाई मताधिकारसम्मको प्रसङ्गबाट। निर्वाचन आयोगले एकीकृत निर्वाचन कानूनको मस्यौदा पारित गरेको छ। हिजो सोमबार बसेको आयोगको बैठकले निर्वाचन कानूनको मस्यौदा पारित गरी सरकारलाई पठाउने निर्णय गरेको हो। आयोगले निर्वाचन सम्बन्धी कानूनमा नो भोट, विदेशमा रहेका नेपालीलाई मताधिकार, चुनावमा 33% महिला उम्मेद्वार, चुनावमा उम्मेद्वार बन्ने सीमा निर्धारण लगायतका नयाँ व्यवस्था प्रस्ताव गरेको छ। मस्यौदामा प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि उम्मेदवारी दिँदा दलहरूले 33% महिला उम्मेद्वार अनिवार्य उठाउनु पर्ने प्रस्ताव गरिएको छ। यस्तै पालिकाको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये कम्तीमा 1 जना महिला उम्मेद्वार बनाउनु पर्ने पुरानो व्यवस्थामा एउटा पदमा मात्र उम्मेदवारी दिँदा महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था थप गरिएको छ। उम्मेदवारी दिने वडा अध्यक्ष मध्ये 33% महिला उम्मेद्वार बनाउनु पर्ने कानूनको मस्यौदामा व्यवस्था गरिएको छ। उम्मेद्वारले परिवार सहितको सम्पत्ति विवरण बुझाउनु पर्ने, एकीकृत निर्वाचन विधेयकमा चुनावको मिति पनि तय
गरिएको छ। यस्तै निर्वाचन कानूनमा नो भोटको व्यवस्था गरिएको छ। विदेशमा रहेका मतदाताले मतदान गर्ने व्यवस्था कानूनमा गरिँदैछ। अनलाइन मार्फत मतदान गर्न सक्ने व्यवस्था पनि गरिएको छ। यस्तै प्रतिनिधि सभा र प्रदेश सभामा 2 पटक समानुपातिक सांसद बनेको व्यक्ति समानुपातिक प्रणालीको उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले एउटा तहको चुनावमा पराजित भएको व्यक्ति 5 वर्षसम्म अर्को तहमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था गर्न पनि प्रस्ताव गरेको छ। आयोगले पठाएको मस्यौदालाई सरकारले विधेयकको रूपमा संसदमा लैजाने बुझिएको छ। सत्ता गठबन्धनले कोशी प्रदेशको मुख्यमन्त्री कांग्रेसलाई दिने निर्णय गरेको छ। हिजो बालुवाटारमा बसेको बैठकले कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने निर्णय गरेको नेकपा यसका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। गत पुस 24 गते मुख्यमन्त्री बनेका नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेश सभा बैठकमा शुक्रबार विश्वासको मत नपाएपछि नयाँ सरकार गठनको लागि आह्वान भएको छ। कोशी प्रदेशमा 93 सदस्य रहेका छन्। बहुमत पुर्याउन 47 सिट आवश्यक देखिएको छ। राप्रपाले एमालेसँगको गठबन्धन नछाडेको अवस्थामा विपक्षी गठबन्धनको बहुमत पुग्न सक्ने अवस्था रहेको छैन। एमालेको 40 र राप्रपाको 6 गरी 46 जना सांसद रहेका छन्। नेपाली कांग्रेसको 29, माओवादीको सभामुख बाहेक 12 सिट, नेकपा यसको 4 र जसपाको 1 गरी गठबन्धनसँग पनि 46 सिट नै रहेको छ। नयाँ सरकारका लागि गठबन्धनमा पनि सहजै गणित पुग्ने अवस्था भने रहेको छैन। यहाँ गठबन्धनलाई सरकार गठनको लागि राप्रपाको आवश्यक देखिएको छ। यसैगरी सत्ता गठबन्धनको बैठकमा जनमत पार्टीलाई पनि सरकारमा समेट्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले जनमतलाई सरकारमा समेट्ने समझदारी गरेको हो। जनमत सरकारमा आउँछ भने सरकारमा ल्याउने समेट्ने समझदारी भयो। कुन मन्त्रालय दिने प्रचण्डले मिलाउनु हुनेछ। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले भने जनमत पार्टी सरकारमा आएमा माओवादीकै कुनै मन्त्रीलाई फिर्ता बोलाएर ल्याउने तयारी गरिएको छ। आइतबार प्रचण्ड जनमत पार्टीका अध्यक्ष सीके राउतलाई भेटेर सरकारमा आउन प्रस्ताव गरेका थिए। सरकारमा आउन वातावरण मिलाइ आउन तयार रहेको राउतले वचन दिएका थिए। त्यस लगतै सत्ता गठबन्धनको बैठक बसेर राउत नेतृत्वको पार्टीलाई सरकारमा ल्याउने समझदारी बनेको हो। जनमतले उद्योग र कृषि मन्त्रालयमा दाबी गर्दै आएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउने प्रयत्न भइरहेको बताएका छन्। सोमबार मन्त्रालयमा लोकसेवा परीक्षा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सहरूसँगको छलफलका क्रममा मन्त्री बस्नेतले संविधानमा रहेको स्वास्थ्य उपचारको हकलाई कार्यान्वयन गर्दै 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउने प्रयत्न भइरहेको जानकारी दिएका हुन्। अहिले विभिन्न अस्पतालमा 10% निशुल्क उपचार गर्ने प्रणाली लागू भइसकेको भन्दै सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारबाही गर्ने चेतावनी पनि दिएका छन्। मन्त्री बस्नेतले देश र जनताका लागि सेवा गर्ने स्टाफ नर्सलाई सरकारले आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी सुधार गर्न यही क्षेत्रमा कार्यरत जनशक्तिको साझा भावना हुनुपर्नेमा उनले जोड दिएका छन्। उनले बिरामीको सेवामा क्रियाशील जुनसुकै तहको जनशक्तिलाई तालिम र प्रशिक्षणमा प्राथमिकता दिइने बताएका छन्। त्यस्तै मन्त्री बस्नेतले आफ्नो घर पाएक पर्ने स्थानमा सेवा गर्ने मौका स्टाफ नर्सहरूलाई दिने पनि जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंह आफूलाई एकपटक प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली गएको खुलासा गरेका छन्। सोमबार होटल एक्ट एन्ड एटीमा सरदार सिंहकी छोरीले लेखेको रोड्स टु दी भ्याली नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले उक्त खुलासा गरेका हुन्। उनले भने उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले पटक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो। धेरैचोटि दिल्ली पनि जानुभयो। काठमाडौँका पार्टी र नेताहरूसँग पनि लगातार छलफल गर्नुभयो। यस्तै उनले सिंहले आफूलाई धेरै ठूलो सहयोग गरेको पनि बताएका छन्। उनले ठूली छोरीलाई क्यान्सर हुँदा पनि तिनै सिंहले ठूलै सहयोग गरेको र आफू उनी प्रति नतमस्तक रहेको प्रचण्डको तर्क रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा तरिकाले प्रस्तुत हुने बताएका छन्। उनले त्यसलाई सुशासनको पक्षमा नयाँ ढङ्गको क्रान्तिको संज्ञा पनि दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो नेकपा माओवादी केन्द्र सम्बद्ध वाइसिएल नेपालका पदाधिकारीहरूसँगको छलफलमा
प्रचण्डले सुशासनको पक्षमा आफूले कोही कसैसँग पनि सम्झौता नगर्ने र विगतका सबै जसो काण्डको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याएरै छोड्ने बाचा गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा जस्तै बालुवाटार जग्गा प्रकरणमा संलग्न दोषीले कुनै पनि हालतमा उन्मुक्ति नपाउने स्पष्ट पार्दै उनले विगतमा सबै जसो ठूला काण्डका दोषीलाई पनि कानुनी दायरामा ल्याएरै छोड्ने बताएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटाले जानकारी दिएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सवालमा सरकारले कोही कसैसँग सम्झौता नगर्ने स्पष्ट पार्दै त्यसमा साथ र सहयोग दिन युवा नेतृत्वलाई दाहालले आग्रह पनि गरेका छन्। यसैगरी गिरिजाप्रसाद कोइरालाको स्मृतिमा स्थापित जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 12औं स्थापना दिवस तथा गिरिजाप्रसादको जन्म शताब्दीका सन्दर्भमा आयोजना गरिएको कार्यक्रममा प्रचण्डले वैकल्पिक शक्ति बन्नका लागि फेसबुकको गालीलाई एजेन्डा बनाएर हिँड्न नहुने बताएका छन्। हामी भन्दा राम्रो विचार बोकेर हामी भन्दा धेरै त्याग र बलिदानी गरेर वा गर्न तयार भएर कोही राजनीतिमा आउँछ भने हामी स्वागत गर्छौं। हामीले भन्दा राम्रा मुद्दा बोकेर जनताको मन कसैले जित्छ भने हामी ठाउँ छोड्न पनि तयार रहेका छौं प्रचण्डले भने। तर फेसबुकमा गाली गर्नु राजनीतिक एजेन्डा हुन सक्दैन। प्रचण्डले राजनीति गर्नेले संघर्ष र बलिदानी पनि गर्न तयार हुनुपर्ने भन्दै जनताका लागि त्याग नगर्ने फेसबुकबाट गाली गरेरै वैकल्पिक राजनीतिक नहुने बताए। उनले पछिल्लो पुस्तालाई योगदानको कदर गर्न सिकाउनुको साटो अपमान गर्न सिकाउने प्रयास भइरहेको पनि आरोप लगाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलका कारण विश्वविद्यालय थला परेको बताएका छन्। गिरिजाप्रसाद कोइरालाको शतवार्षिक समारोहलाई सोमबार सम्बोधन गर्दै थापाले 10-12 वर्षदेखि शिक्षाको अवस्था ओह्रालोतर्फ लागेको बताएका छन्। उनले राजनीतिक भागभण्डाले विश्वविद्यालय कमजोर बन्दै गएको पनि दाबी गरेका छन्। सोमबार आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले प्राध्यापक कर्मचारी र विद्यार्थी राजनीतिक रूपले सचेत रहेको बताएका छन्। दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ थापाले भने। होइन भने यो पाप र अपराधले यति धेरै थिच्छ हामीले यसबाट मुक्ति पाउन सक्दैनौं। विश्वविद्यालयलाई राजनीतिक दलसँग अलग गर्नुपर्ने महामन्त्री गगन थापाको भनाइ रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरे बापत आफ्नो पार्टीलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको दाबी गरेका छन्। देश समृद्धि होस् जनता सुखी रहन् भन्ने मनका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको एमाले अध्यक्ष ओलीको भनाइ रहेको छ। सोमबार भक्तपुरमा निर्माण गरिएको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उनले आफू भने कुनै प्रतिफल को आशा नगरी देश र जनताको समृद्धिको काममा लागि पर्ने बताएका छन्। ओलीले आफू सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको दाबी समेत गरेका छन्। आफू सरकारमा सहभागी भएको बेला सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याउने लगायतका थुप्रै काम आफूले गरेको त्यसको जस आफूलाई नै दिनुपर्छ भन्ने मान्यता नलिएको पनि ओलीको भनाइ रहेको छ। उनले आफूले नै सडक बालबालिकाको व्यवस्थापनको काम सुरु गरेको दुर्गम ठाउँहरूको अन्त्य हुने गरी सडक सञ्जाल निर्माणको काम सुरु गरेको भए पनि त्यसको श्रेय पनि आफूले लिनै पर्छ भन्ने नलागेको अध्यक्ष ओलीको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सेप्टेम्बर अर्थात् भदौ महिनाको छिमेकी मुलुक चीनको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्री एनपी साउथले प्रचण्डले आगामी सेप्टेम्बरमा चीन भ्रमण गर्ने खुलासा गरेका हुन्। सोमबार प्रेस युनियन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री साउथले प्रचण्डको चीन भ्रमणबारे जानकारी दिएका हुन्। मन्त्री साउथले चीन र भारतको उदाउँदो अर्थतन्त्रबाट नेपालले लाभ लिनुपर्ने बताएका छन्। प्रचण्डजीको चीन भ्रमण हुँदैछ। सेप्टेम्बरमा प्रचण्डको आसन चीन भ्रमणका क्रममा केही उपलब्धि हुनेछन् मन्त्री साउथको भनाइ रहेको छ। उनले उत्तरतिर चीन आर्थिक र राजनीतिक रूपमा पनि उदाएको भन्दै चीनिया विकासको छलाङलाई नेपालले उपयोग गर्न सक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री दाहाल जेठ 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमणमा गएका थिए। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नेपालमा थप विश्वविद्यालय आवश्यक नरहेको बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उनले सो दाबी गरेका हुन्। सांसद देवकोटाले शिक्षा मन्त्रालय नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा रहेको नेपाल नीति अनुसन्धान प्रतिष्ठानको हालै सार्वजनिक भएको प्रतिवेदनमा पनि नेपालमा थप विश्वविद्यालय आवश्यक नभएको उल्लेख गरिएको तर्फ पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले नयाँ
शिक्षा नीति ल्याउन र सोको आधारमा मात्र थप विश्वविद्यालय नेपालमा आवश्यक छ छैन भन्ने कुराको निष्कर्षमा पुग्न पनि सरकारलाई सचेत गराएका छन्। सांसद देवकोटाले +2 पास गरेपछि विद्यार्थीहरू धमाधम विदेश जाने, तर यहाँ विश्वविद्यालय खोल्ने कुरा परस्पर विरोधी भएकाले यसतर्फ पनि सरकार गम्भीर हुनुपर्ने आवश्यकता औँलाएका छन्। सांसद देवकोटाले वित्तीय र भौतिक पूर्वाधार केही पनि नभएकाले अहिले नेपाल विश्वविद्यालय खोल्न आवश्यक नभएको तर्क समेत गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले गिरिजाप्रसाद कोइरालामा जस्तो निर्णय गर्ने क्षमता सबै नेतामा नहुने दाबी गरेका छन्। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीका अवसरमा बीपी कोइराला युवा नेतृत्व मञ्चले आयोजना गरेको रक्तदान कार्यक्रममा गिरिजा बाबु अदम्य साहस र निर्णय क्षमता भएको व्यक्ति भएको बताएका छन्। उनले भने गिरिजा बाबुको जस्तो निर्णय क्षमता सबैमा हुँदैन, उहाँ जे बोल्नुहुन्थ्यो त्यो पूरा पनि गर्नुहुन्थ्यो। उहाँकै कारण दोस्रो जनआन्दोलन सफल भएको हो। दोस्रो जनआन्दोलन र संघीय लोकतान्त्रिक गणतन्त्र गिरिजा बाबुकै कारण सम्भव भएको पनि शशाङ्क कोइरालाको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल श्रीलङ्का प्रस्थान गरेका छन्। श्रीलङ्कन कम्युनिस्ट पार्टी स्थापनाको 80औं वर्ष पूरा भएको सन्दर्भमा आयोजित कार्यक्रममा सहभागी हुन हिजो दिउँसो श्रीलङ्का प्रस्थान गरेका हुन्। त्यहाँ आयोजित दक्षिण एसियाली कम्युनिस्ट पार्टी तथा वामपन्थी पार्टीहरूको बैठक तथा कन्फरेन्समा सहभागी हुने कार्यक्रम रहेको पनि सचिवालयले जानकारी दिएको छ। उनको अनुपस्थितिमा पार्टी कामको संयोजन गर्नका लागि पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी प्रदान गरिएको पार्टीका उपमहासचिव तथा कार्यालय सचिव डाक्टर गंगालाल तुलाधरद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख रहेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अदालतमा घुस खाने कर्मचारीलाई अब कसैले बचाउन नसक्ने दाबी गरेका छन्। उनले भ्रष्टाचारमा लिप्तहरू बार देख्ने बित्तिकै डराउनु पर्ने अवस्था भएको बताएका छन्। ललितपुर जिल्ला अदालत परिसरमा आयोजित विरोध सभामा बोल्दै बार अध्यक्ष घिमिरेले हरेक बार इकाइमा भिजिलेन्स ग्रुप खडा गरिने पनि बताएका छन्। त्यो ग्रुपले वाच गर्नेछ, तपाईँ जोगिएको छु नभन्नुहोला, कतिबेर हाम्रो क्यामेराले तपाईलाई पक्रिन सक्छ, भ्रष्टाचारीलाई कसले बचाउँदो रहेछ हामी पनि हेर्छौं। उनले भने उनले अब कुनै पनि नाममा कर्मचारीलाई पैसा नदिन र पैसा मागे खबर गर्न कानुन व्यवसायीलाई पनि आग्रह गरेका छन्। बार अध्यक्ष घिमिरेले सक्षम व्यक्तिलाई न्यायाधीश नियुक्त नगरे न्याय परिषद विरुद्ध पनि आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसले पार्टीको नाम, झण्डा र चुनाव चिन्ह राखेर खोलिएका विभिन्न सामाजिक सञ्जालका अकाउन्ट र पेजहरूलाई सम्पर्कमा आउनका लागि आह्वान गरेको छ। पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको बैठकले त्यस्ता सामाजिक सञ्जाललाई 1 महिनाभित्र सम्पर्कमा आउन आग्रह गरेको हो। सम्पर्कमा नआए त्यसलाई अनधिकृत घोषणा गरी कानुनी दायरामा ल्याउने निर्णय भएको छ। बैठकले सरकारले आजसम्म गरेका राम्रा कामको सन्देश जनता समक्ष पुर्याउने निर्णय पनि गरेको छ। त्यस्तै पार्टीको नीति र नेतृत्वको सार्वजनिक स्थलमा विरोधका अभिव्यक्तिहरू नगर्न पार्टी संगठनका सबै तहका पदाधिकारी सदस्यहरूलाई अनुरोध गर्ने पनि निर्णय गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यस वर्षको वर्षयाममा खाद्यान्न अभाव नहुने दाबी गरेको छ। मन्त्रालयले देशभरका गोदाममा आवश्यक खाद्यान्न मौजातको रहेको बताउँदै कतै पनि खाद्यान्न अभाव नहुने जानकारी दिएको छ। हाल काठमाडौँ उपत्यका तथा तराईका जिल्लाहरूमा 36,356 क्विन्टल खाद्यान्न मौजात रहेको मन्त्रालयको भनाइ रहेको छ। त्यस्तै अति दुर्गम तथा दुर्गम जिल्लाहरूमा 25,505 क्विन्टल खाद्यान्न मौजात रहेको मन्त्रालयले जानकारी दिएको छ। असार 12 गतेसम्म दुर्गमका जिल्लाहरूमा 17,830 मेट्रिक टन खाद्यान्न ढुवानी भएको छ भने बढी खाद्यान्न समस्या देखिएको हुम्लामा 4,000 क्विन्टल कोटा थप गरी वाइ मार्गबाट दैनिक ढुवानी भई वितरण भइरहेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै बझाङमा पनि 1,000 क्विन्टल कोटा थप गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गराउने र विपद जोखिमको न्यूनीकरणका सवालमा प्रदेश सरकार सधैँ सँगै रहेको बताएका छन्। विपद व्यवस्थापन जोखिम न्यूनीकरणमा हामी सबैको पहिलो प्राथमिकता हुनुपर्छ। गण्डकी प्रदेशका सबै जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई निर्देशन दिँदै उनले भने हाम्रो साधन स्रोतले भ्याएसम्म प्रदेश सरकार सधैँ सँगै रहन्छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा सोमबार पोखरामा आयोजित प्रदेश शान्ति सुरक्षा र विपद जोखिम न्यूनीकरण रणनीति सहितको गुरु योजना निर्माण सम्बन्धी गोष्ठीमा उनले सुरक्षा समितिका सदस्यहरूलाई उच्च मनोबल राखेर काम गर्न पनि निर्देशन दिएका छन्। भौगोलिक विकटताका कारण शान्ति सुरक्षा कायम गर्न र विपद जोखिम न्यूनीकरण, राहत उद्धार, पुनर्स्थापना जस्ता काममा समस्या भोग्नु परेको पनि मुख्यमन्त्री पाण्डेको भनाइ रहेको छ।
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा नेपाल प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नायब सुब्बा, रमेश कुमार पोखरेल र देवनारायण महर्जन रहेका छन्। आइतबार पनि प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले आइतबार वडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जनलाई पक्राउ गरेको थियो। यस प्रकरणमा पछिल्लो समय CIB ले 9 जनालाई पक्राउ गरिसकेको छ। विक्रमसम्म 2049 देखि 2069 सम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेपछि उक्त प्रकरणमा CIB ले अनुसन्धान गरिरहेको छ। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको उपचार घरमै पुगेर गरिदिने भएको छ। ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको मुटु, मृगौला, आँखा लगायतको परीक्षणका साथै विशिष्ट स्वास्थ्य सेवा घरमै पुगेर दिने व्यवस्था मिलाइएको महानगरले जानकारी दिएको छ। महानगरसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत घर घरमा गएर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण लगायत आवश्यकता अनुसार आधारभूत औषधि पनि निशुल्क उपलब्ध गराइने महानगरले जानकारी दिएको छ, जसका लागि महानगरले नेपाल हृदय रोग निवारण र नेपाल नेत्र ज्योति संघ कीर्तिपुर आँखा अस्पतालसँग समझदारी गरेको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 1 ख्यालेमा 2 वटा बढी सन्तान जन्माउनेलाई 5000 रुपियाँ पुरस्कार दिने भएको छ। 2 वटा बढी सन्तान जन्माएर वडामा जन्म दर्ता गर्न आउनेलाई पुरस्कार स्वरूप 5000 रुपियाँ दिने वडा अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिएका छन्। गाउँमा खेतबारी बाँझो भएको, विद्यालयमा विद्यार्थी नभएर एक आपसमा गाभ्नु पर्ने अवस्था आएको भन्दै वडा अध्यक्ष पोखरेलले जनसङ्ख्या बढाउन पनि पुरस्कार स्वरूप 5000 रुपियाँ दिन लागेको बताएका छन्। जनसङ्ख्या बढी भएको देशमा मात्रै विकास भएको भन्दै जनसङ्ख्या कम भएकाले पनि गाउँमा खेतबारी बाँझै रहेको उनको दाबी रहेको छ। यो कार्यक्रम आउँदो साउन 1 गतेबाट लागू हुनेछ। यो वर्षका लागि 60,000 रुपियाँ बजेट छुट्याइएकाले 12 जनाले अहिले पुरस्कार प्राप्त गर्ने भन्दै वडा कार्यालयले आउँदो वर्ष यो कार्यक्रमलाई थप बजेट छुट्याइने पनि जानकारी दिएको छ। वैदेशिक रोजगार विभागले चालु आर्थिक वर्षमा 100 जना भन्दा बढी श्रमिकलाई वैदेशिक रोजगारमा पठाउने व्यवसायहरूको सूची सार्वजनिक गरेको छ। असार मसान्त सकिन केही दिन मात्र बाँकी रहेका बेला विभागले 100 जना भन्दा बढी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाउने व्यवसायहरूको सूची सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको सूची अनुसार सबैभन्दा बढी द रिभर ओभरसिजले श्रमिक पठाएको देखिएको छ। सूर्य विनायकमा रहेको उक्त कम्पनीले सबैभन्दा बढी 5012 जनालाई वैदेशिक रोजगारीमा पठाएको देखिएको छ। विभागले वर्ष दिनमा 100 जना भन्दा कम श्रमिकलाई वैदेशिक रोजगारमा पठाउनेको नाम भने सार्वजनिक गरेको छैन। 100 जना भन्दा कामदार नपठाउने व्यवसायको नवीकरण नहुने कानुनी व्यवस्था रहेको छ। तर विगत केही वर्षदेखि कोरोना महामारीको कारण देखाउँदै जति कामदार पठाए पनि नवीकरण हुँदै आएको छ। तर यो पटक भने विभागले 100 जना भन्दा कम कामदार पठाउने व्यवसायको नवीकरण गर्न मानेको छैन। नवीकरण गर्न नमान्दा 300 भन्दा बढी मेन पावर व्यवसायको लाइसेन्स नै खारेज हुने देखिएको छ। व्यवसायीहरूले 100 कामदार पठाउनु पर्ने कोटा हटाउनु पर्ने माग राख्दै आएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त ऐन संशोधन गरेर संसदमा पेश गरेको जानकारी दिएको छ। मन्त्री शरद सिंह भण्डारीले मन्त्री परिषदबाट पारित भएर संसदमा पेश गरिएको जनाए। संसदबाट पास भएपछि उक्त नियम कार्यान्वयनमा जाने पनि उनको भनाइ रहेको छ। बाबुको नाममा काकाको नाम राखेर नागरिकता बनाउँदै गर्दा बुटोलमा एक दम्पति पक्राउ परेका छन्। बुटोल उपमहानगरपालिका 1 का 43 वर्षीय रमेश कौशोधन र 42 वर्षीय सीता कौशोधन पक्राउ परेका छन्। उनीहरू आइतबार इलाका प्रशासन कार्यालय बुटोलमा सीताका 3 सन्तानलाई बाबुको नाममा दोस्रो पति अर्थात् काका रमेशको नाम राखेर नागरिकता बनाउन आएका थिए। वडाको सिफारिस सहित आएका उनीहरूलाई इलाका प्रशासनले नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालयको जिम्मा लगाएको छ। इलाका प्रशासन कार्यालय बुटोलका सूचना अधिकारी विष्णु प्रसाद गेवालीका अनुसार उनीहरूले आफ्ना छोराछोरी भन्दै 2055 साल 10 महिना 5 गते जन्म मिति र 2059 साल 1 महिना 17 गते जन्म मिति भएका 2 जनालाई छोरी र 2056 साल 11 महिना 5 गते जन्म मिति भएका 1 छोराको नागरिकता लिँदै आएका थिए। इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले सीताका आफ्नै सन्तान भए पनि रमेशले दाजुका सन्तानलाई आफ्ना नामबाट नागरिकता दिन लागेको भेटिएको बताएका छन्। उनका अनुसार सीताका पति 3 सन्तान
सन्तान जन्माएर भारततिर गएर नफर्केपछि देवर रमेशसँग विवाह गरेकी थिइन्। रमेशले बाबुका रूपमा आफ्नो नाम दिएर हुर्काएकाले आफ्नै नामबाट नागरिकता बनाउन लागेको जानकारी दिएका छन्। सन्तानका बाबु जीवित रहेको तर नागरिकता विहीन रहेका छन्। उनीहरूलाई नागरिकता प्रदान गर्नका लागि बुटोल उपमहानगर वडा नम्बर 1 का अध्यक्ष नगेन्द्र बस्नेतले सिफारिस गरेका थिए। जुम्लामा अन्तर्जातीय विवाह गरेपछि केटी पक्षले केटा पक्षको घरमा आगजनी गरेका छन्। आइतबार बिहान तातोपानी गाउँपालिका 4 गिद्दीखोला स्थित भरत नेपालीको घरमा आगजनी भएको छ। उक्त घरमा आगजनी गरेको आरोपमा प्रहरीले सोही ठाउँका 22 वर्षीय हिक्मत गिरीलाई पक्राउ गरेको छ। उनलाई आइतबार राति नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी प्रहलाद कार्कीले जानकारी दिएका छन्। हिक्मतमाथि आगजनी कसुरमा अनुसन्धान भइरहेको छ। हिक्मत विरुद्ध आइतबार नै भरतले प्रहरीमा जाहेरी दिएका थिए। भरतले उक्त घर 4 वर्ष अघि बनाएका थिए तर उनी जुम्ला बजारमा बस्ने गर्छन्। उक्त घरमा भरतका साइला भाइ तीर्थ र मुकुन्द बस्ने गर्थे। तीर्थ कामको सिलसिलामा शनिबार जुम्ला बजारमा गएका थिए। घरमा आगजनी हुनुको कारण भरतका कान्छा भाइ मुकुन्दले गरेको अन्तर्जातीय विवाह रहेको छ। भरतका अनुसार 22 वर्षीय मुकुन्द नेपालगञ्जमा अध्ययन गरिरहेका थिए तर केही महिना अघि उनी गाउँमै रहेका थिए। त्यसैबीच उनले हिक्मतकी अन्दाजी 14 वर्षीय बहिनीलाई असार 11 गते भगाएका थिए। भाइले भगाएको भन्ने खबर पनि हामीलाई केटी पक्षले नै दिएको थियो। हाम्रो सम्पर्कमा दुवै छैनन् भरतले भने। केटी पक्षको सम्पर्कमा भने रहेका छन्। अन्तर्जातीय विवाह गरेकै कारणले उनीहरूले आगजनी गरेका हुन्। अन्दाजी राति 2 बजेतिर आगलागी भएको जानकारी प्राप्त भएको छ। त्यसपछि हल्ला भएपछि स्थानीय जम्मा भएका थिए। स्थानीयहरूले मिलेर आगोलाई नियन्त्रणमा लिएका छन्। पक्राउ परेका हिक्मतले पनि आफैले आगजनी गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। विवाहकै कारणले आगजनी गरेको पनि प्रारम्भिक रूपमा जानकारी भएको छ। यता मुकुन्द र उनीसँग विवाह गरेकी नाबालिग किशोरी भने सम्पर्क विहीन रहेका छन्। प्रहरीले उनीहरूको खोजी गरिरहेको छ। मारुति सिमेन्ट उद्योगका सञ्चालक नन्दकिशोर राठीसहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ठगी एवं आपराधिक विश्वासघात गरेको कसुरमा नन्दकिशोर राठीसहित 6 जनालाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ अनुमति लिएको एसपी नरेन्द्र कुमार कार्कीले जानकारी दिएका छन्। सप्तरीको राजविराज नगरपालिका 4 का दिवाकर शाहले उनी विरुद्ध प्रहरीमा जाहेरी दिएका हुन्। उनी पत्रकार समेत रहेका छन्। गत चैतमा घर बनाउँदा मारुति सिमेन्ट प्रयोग गरेको तर ढलान नै भत्किएको भन्दै शाहले उनी विरुद्ध जाहेरी दिएका छन्। प्रहरीले 1 जनालाई भने पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा बिजनेस डाइरेक्टर ज्योति शर्मा रहेका छन्। उनी विरुद्ध असार 11 गते नै पूर्जी जारी भएको जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारीमा रोमानिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 1 जना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बर्दिया घर भई हाल काठमाडौँको बाफल बस्ने 29 वर्षीय ससिन कुमार थापा रहेका छन्। थापाले सन्तोष गुरुङ समेत 2 जनालाई प्रतिष्ठित होटलमा जागिर लगाइदिने भन्दै रोमानिया पठाउने प्रलोभन देखाएर 4 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। सो रकम लिएर उनी सम्पर्क विहीन भएपछि वैदेशिक रोजगार विभागले उनलाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्रचार गरेको थियो। नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपियाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट मूल्य घटेर आएसँगै निगमको 15 दिनको नाफा 1 अर्ब 60 करोड रुपियाँ पुगेको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। यो हिसाबबाट सरकारी स्वामित्वको कम्पनी नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपियाँ भन्दा बढी भएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा उपभोक्ताको भान्सामा प्रयोग हुने दैनिक उपभोग्य वस्तुको भाउ समेत बढ्ने गर्छ। तर निगमले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा भाउ घटिरहँदा पनि पुरानो घाटा देखाउँदै मूल्य घटाएको छैन। अहिले निगमले उपभोक्तालाई बेचिरहेको पेट्रोलबाट लिटरमै 12 रुपियाँ, डिजेलमा 13 रुपियाँ, मट्टीतेलमा 27 रुपियाँ, आन्तरिक वायु इन्धनमा 37 र बाहिरी वायु इन्धनमा प्रति लिटर 57 रुपियाँ नाफा लिइरहेको छ। खाना पकाउने ग्यासमा समेत निगम प्रति सिलिन्डर 7 रुपियाँ नाफामै रहेको छ। निगमले आइओसीको झण्डै 24 अर्ब रुपियाँ बग्यौता पनि तिरिसकेको छ। गएको सेप्टेम्बर महिनादेखि निगमले पेट्रोल, डिजेल, मट्टीतेल, वायु इन्धनको कारोबारमा नाफा कमाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेका बेला त्यसै अनुपातमा नेपालमा शुल्क नबढाइएकाले घाटा भएको र त्यसलाई पूर्ति गर्न अहिले मूल्य कम घटेको निगमका प्रवक्ता मनोज ठाकुरको दाबी रहेको छ। यसपटक छिट्टै सञ्चालक समिति बैठक बसेर उपभोक्ता मूल्य घटाउने गरी गृह कार्य भइरहेको पनि प्रवक्ता ठाकुरले जानकारी दिएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निवासमाथि सोमबार बिहान ड्रोन देखिएपछि सुरक्षा सतर्कता अपनाइएको छ। दिल्ली प्रहरीले स्थानीय समय अनुसार बिहान 5:30 बजे मोदीको निवास माथिको जोनमा ड्रोन उडेको जनाइएको छ। विशेष सुरक्षा समूह एसपीजीबाट पाएको उक्त जानकारी पछि अनुसन्धान सुरु भएको दिल्ली प्रहरीले जानकारी दिएको छ। एसपीजी भारतीय प्रधानमन्त्रीको सुरक्षाका लागि जिम्मेवार सुरक्षा बल पनि रहेको छ। प्रहरीले एयर ट्राफिक कन्ट्रोल रुम एटीसीलाई पनि सम्पर्क गरेको र त्यहाँबाट पनि कुनै जानकारी नआएको बताएको छ। जुलाई 7 मा भारतीय प्रधानमन्त्री मोदी काशी जान सक्ने बताइएको छ। थाइल्यान्डले श्रीलङ्कालाई उपहार दिएको एउटा हात्तीलाई स्वदेश फर्काइएको छ। सन् 2001 मा उपहार दिएको हात्तीलाई श्रीलङ्कामा यातना दिएको आरोपका कारण दुई देशबीच कूटनीतिक विवाद उत्पन्न भएपछि स्वदेश फर्काइएको बीबीसीले जानकारी दिएको छ। मुथु राजा नामको 29 वर्षको हात्ती एउटा व्यावसायिक उडान मार्फत थाइल्यान्ड पुगेको थियो। एउटा बौद्ध धार्मिक स्थलमा राखिएको समयमा हात्तीलाई यातना दिएको आरोपपछि थाइल्यान्डले फर्काइदिन माग गरेको थियो। श्रीलङ्काका प्रधानमन्त्रीले आफूले औपचारिक रूपमा थाई राजासँग माफी मागेको पनि जानकारी प्राप्त भएको छ। थाइल्यान्ड र श्रीलङ्का दुवैले हात्तीलाई पवित्र जनावरका रूपमा लिने गर्छन्। सन् 2001 मा थाइल्यान्डको शाही परिवारले मुथु राजासहित 3 वटा हात्ती श्रीलङ्काको सरकारलाई उपहार दिएको थियो। एउटा धार्मिक केन्द्रको रेखदेखमा राखिएको मुथु राजालाई रुख कटान गर्ने व्यक्तिहरूसँग काम गर्न लगाइएको र चोटको व्यवस्था गरिएकै कारण उसलाई खुट्टा चलाउन गाह्रो हुँदै आएको भन्दै पशु अधिकारवादी समूहले त्यसको विरोध गरेको थियो। मुथु राजामाथि भएको यातनाको विरोधपछि थाई सरकारले 3 वर्ष यता देश बाहिर हात्तीहरू पठाउन रोक लगाएको छ। यस्तै त्यहाँको वन्यजन्तु विभागले पहिले विदेश पठाइएका थाई हात्तीको अवस्थाबारे अनुगमन गरिरहेको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।